घरमा भएको खाद्यान्न, लत्ता कपडा सहित अन्य महत्वपूर्ण सामग्री सबै बाढीले बगाउँदा आफूहरू बिचल्लीमा परेको तर राहतको नाममा केही किलो चामल र एक सरो कपडा बाहेक केही पाउन नसकेको गुनासो उनीहरूको छ। बाढीमा यो सबै नोक्सान भयो, दाल साल गहुँ सहुँ सबै नोक्सान भयो, केही मिले छैन, सरकार पनि केही दिएको छैन, केही पनि पाए छैन। हाम्रो अब जति बगे छ त्यतिको अहिले तत्काल राहत दिए छैन होइन। दुई हप्ता अघि आएको बाढीका कारण नवलपरासीमा 1000 भन्दा बढी घर परिवार प्रभावित बनेको जिल्ला दैवी प्रकोप उद्धार समितिले जनाएको छ। 1500 भन्दा बढी बिघामा लगाएको धान बाली डुबानमा परेको छ भने 500 बिघा भन्दा बढीमा लगाएको धान बाली नष्ट भएको अनुमान छ। 900 घर परिवारले आफ्नो धान बालीको क्षति पुगेको र खेती कटान भएको निवेदन जिल्ला दैवी प्रकोप उद्धार समितिमा दिएका छन्। केही घरहरूमा पनि क्षति पुगेको निवेदन पनि परेको छ। आंशिक क्षति हुने घरको संख्या बढी छ। बाढीले सबैभन्दा बढी रामग्राम नगरपालिकामा क्षति पुर्याएको छ। त्यस्तै सुनवल, हकुई, बन्जरिया, दुम्कीवास, नयाँ बेलहानी, सनै, रामपुर, खडौना, भुजुहवा, रम्पुरवा, नरसही लगायतमा क्षति पुगेको थियो। जिल्ला दैवी प्रकोप समितिमा क्षतिपूर्ति र राहतका लागि निवेदनको चाङ छ तर सरकारी निकायबाट भने अहिलेसम्म कुनै पनि राहत वितरण गरिएको छैन। प्रमुख जिल्लाधिकारी महादेव पन्थका अनुसार प्रकोपमा परेर मृत्यु भएमा 40,000 र पूर्ण रूपमा घर क्षति भएकालाई 5,000 बाहेक अन्य राहत रकम उपलब्ध गराउने सरकारी प्रावधान छैन। राहतका लागि विभिन्न सङ्घ संस्थाहरूलाई अनुरोध गरिएको र सोही अनुसार समितिको समन्वयमा प्रभावित स्थानहरूमा राहत वितरण गरिएको प्रमुख जिल्लाधिकारी पन्थले बताउनुभयो। अहिलेसम्म करिब 800 बाढी प्रभावितहरूलाई सामान्य मात्रामा राहत सामग्री वितरण गरिएको पनि प्रमुख जिल्लाधिकारी पन्थले बताउनुभयो। न्युज 24 का लागि नवलपरासीबाट टिभी जर्नलिस्ट यशोदा पौडेलको रिपोर्ट।